नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sorangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 11 गते बिहिबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 जुलाई 27 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा खाँडबारे मौन। मंगिरमा दोस्रो महासमिति बैठक गर्ने सहित 18 वटा निर्णय। सर्लाहीमा आर्जु भाउजू जिन्दाबाद। प्रतिनिधि सभाको बैठकमा सांसदद्वारा सुन तस्करीको मुख्य नायिकेको खोजी। माओवादी पदाधिकारी बैठकमा विभाग र जनवर्गीय संगठन घटाउने बारे छलफल। 16 खुट्टे स्थित रेडी ट्रेड प्रालीको गोदाममा छापा। 55 बाकस ब्रेक प्याड बरामद। गण्डकी प्रदेशका कृषि तथा पशु कार्यालयहरूको वार्षिक समीक्षा। कृषि क्षेत्रमा दिइने अनुदानको मोडालिटी बदल्ने तयारी। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। नवलपरासीमा जंगली च्याउ खाँदा 2 जनाको मृत्यु। ठमेल स्थित यलोडी क्लब प्रकरणमा कर्मचारी विरुद्ध मुद्दा, सञ्चालकलाई उन्मुक्ति। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई महाअभियोग लगाउन संसद प्रदीप यादवको माग। एकीकृत समाजवादीले एमसीसी कार्यान्वयनको अवस्थाबारे अनुगमन समिति बनाउने। गोरखापत्र संस्थानमा कार्यरत 12 जनाको नियुक्ति खारेज गर्न सतर्कता केन्द्रको निर्देशन। 5 जनालाई कारबाही गर्न माग। 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको निर्देशन। पशु चौपायामा फैलिएको लम्पी स्किन संक्रमण निको हुने दर बढ्दै। गर्मी र मनसुन अवधि असोजसम्म नै जोखिम। 51 करोडको कोदो भारतबाट नेपाल आयात। गाउँमा खेत बारी बाँझै। लामखुट्टे नियन्त्रणमा ध्यान नदिए डेंगीको संक्रमण थप फैलिने चेतावनी। बंगलादेशमा यो वर्ष डेंगीका कारण ज्यान गुमाउनेको संख्या 185 पुग्यो र देशभर आंशिकदेखि सामान्य बदली। 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना। खबरहरू विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे मौन रहँदै नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सकिएको छ। पार्टी कार्यालय सानेपामा 2 साउनमा सुरु भएर बुधबार सकिएको बैठकले मंगिरमा दोस्रो महासमिति बैठक गर्ने सहित 18 वटा निर्णय गरेको छ। केन्द्रीय सदस्य समेत रहेका खाँडका विषयमा महामन्त्री गगन कुमार थापाले फरक मत लिखित रूपमै राखेका छन्। अरू निर्णय सर्वसम्मत रहेको छ। तर संगठनमा इतर पक्ष र तत्कालीन राजनीतिक एजेन्डामा सभापति शेरबहादुर देउवाले चाहे अनुसार निर्णय भएको छ। 6 दिनसम्म दिनभर जसो भएको छलफलमा केन्द्रीय सदस्यहरूले सबैभन्दा धेरै समय नेतृत्वको बचाउ र आलोचनामा खर्चिएका थिए। संस्थापन पक्षका नेताहरूले सभापति शेरबहादुर देउवाको बचाउ मात्र गरेनन्, महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै नेतृत्व विरुद्ध बोल्दै हिँडेको बताए। यस बाहेक धेरै नेताले बोलेको विषय थियो भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता खाँड। फौजदारी अभियोग लागेपछि महामन्त्री थापाले निलम्बन गर्नुपर्ने मत राख्दै आएका थिए। केन्द्रीय कार्य समितिमा पनि संस्थापन इतर समूहका केही नेताहरूले खाँडलाई निलम्बन गर्नुपर्ने मत राखे। सह महामन्त्री द्वय महेन्द्र यादव र महालक्ष्मी उपाध्याय डिना सहित संस्थापन पक्षका नेताहरूले नेता खाँडको बचाउ मात्र गरेनन्। खाँड पक्राउ परेकै दिन 27 वैशाखमा कांग्रेसकै नेताहरूले गृहमन्त्रीलाई भेटेर खुट्टा नकमाउन भनेको भन्दै आपत्ति जनाए। केन्द्रीय कार्य समितिमा बहुमत भएको संस्थापन पक्षको मूड बुझेपछि महामन्त्री थापाले 8 साउनमा 13 बुँदे लिखित मत नै राखे, जसमा 3 वर्ष वा सोभन्दा बढी सजाय मागदावी भएको फौजदारी कसुरमा पूर्वपक्षका लागि थुनामा गए निलम्बन गर्ने व्यवस्था गर्नुपर्ने उल्लेख रहेको छ। बुधबार भएको निर्णयमा कांग्रेस मौन बस्यो। न खाँडलाई निलम्बन गर्यो न उनको बचाउमा केही बोल्यो। केन्द्रीय कार्यसमिति बैठकको निर्णयको दोस्रो बुँदामा सरकारले थालेका भ्रष्टाचार विरुद्धका काममा सरकारको साथ सहयोग रहने उल्लेख गरिएको छ।
कांग्रेस सभापति देउवाले आफ्नो समूहका नेता खानलाई निलम्बन गर्ने निर्णय नगर्ने परिस्थिति मात्र बनाएनन्, बाहिर आफ्नो जति आलोचना भए पनि पार्टीमा आफ्नो बलियो पकड छ भन्दै सन्देश दिएका छन्। उनकै जोडबलमा बैठकको प्रत्यक्ष प्रसारण गरिएको थियो, जहाँ विधान अनुसार पार्टी नचलाएको भनेर प्रश्न गरे भन्दा लाइभ गरेको 10 पुसमा भत्किएको गठबन्धन फेरि फर्काएकोमा धेरै प्रशंसा भयो। बुधबार केन्द्रीय कार्यसमिति बैठकको अन्त्य गर्दा देउवा स्वयंले भने धेरै आलोचना होला भनेको कम भयो, धन्यवाद। उनकै चाहना अनुसार बैठकले सत्ता गठबन्धनको निरन्तरताको पक्षमा निर्णय गरेको छ। 10 पुस 2079 मा एमाले माओवादी गठबन्धन बन्नुलाई ठूलै कठिनाई मानेको कांग्रेसले नेतृत्वको राजनीतिक कौशलताका कारण पुरानै गठबन्धनलाई फर्काउन सफल भएको विश्लेषण गरेको छ। 10 पुसमा नयाँ गठबन्धन बन्दा कांग्रेसका अगाडि आएका केही महत्त्वपूर्ण राष्ट्रिय र प्रादेशिक जिम्मेवारी प्राप्त गर्ने अवसरहरू अनायास टरेर गएको भन्दै बैठकको निर्णयमा भनिएको छ। यसले गठबन्धनका अन्य दलहरूमा अन्योलता सिर्जना गर्यो भने नेपाली कांग्रेसको सिङ्गो सांगठनिक संरचनाभित्र र बाहिर निराशा छायो। तर प्रतिकूल राजनीतिक परिस्थितिमा पनि विचलित नभएको र होसियारीका साथ आफ्नो राजनीतिक कौशलता प्रदर्शन गरेर राजनीतिलाई लयमा फर्काएको भन्दै कांग्रेसले पार्टी नेतृत्वको प्रशंसा गरेको छ। यसले नेपाली राजनीतिमा कांग्रेसको प्रतिष्ठा बढेको भन्दै निर्णयमा भनिएको छ। निराश भएका कांग्रेसजनमा पुनः उत्साह छायो। कांग्रेसले यो सत्ता गठबन्धनलाई सुदृढ गर्दै राजनीतिक स्थिरता कायम गर्ने बताएको छ। यससँगै सत्ता गठबन्धनबारे पार्टीमा देखिएको अलमल वा संशय तत्कालका लागि हटेको कांग्रेस नेताहरूले बताएका छन्। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले मंसिरमा महासमितिको बैठक बोलाउने निर्णय पनि गरेको छ। कांग्रेसको 14औं महाधिवेशनले नै तत्काल नीति अधिवेशन गर्ने निर्णय भएको थियो, तर 1.5 वर्षसम्म भएन। विधान अनुसार हरेक वर्ष महासमिति बैठक गर्नुपर्ने हुन्छ, त्यो पनि भएको छैन। त्यसैले नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी मंसिर 13, 14 र 15 मा महासमिति बैठक बोलाउने निर्णय भएको छ। यसका साथै सांगठनिक कार्ययोजना र कार्यतालिका परिमार्जन सहित पारित भएको छ। महामन्त्री गगन थापाले पेश गरेको कार्ययोजनामा भदौ 15 भित्र भातृ संगठनहरूलाई पूर्णता दिनेदेखि विधान अनुसार 2-2 महिनामा केन्द्रीय कार्यसमिति बैठकको मिति सहित 1 वर्षीय कार्यक्रम समेत प्रस्ताव गरिएको छ। यो अनुमोदनसँगै 2 महामन्त्रीलाई अब पार्टी संगठनमा काम गर्ने बाटो खोलेको छ। यद्यपि विभागहरू गठन, समितिको पूर्णता लगायतका विषय सभापति देउवाकै हस्ताक्षर चाहिने भएकाले सांगठनिक कार्ययोजनाको कार्यान्वयन कति प्रभावकारी होला भन्ने नेताहरूमा रहेको छ। बुधबार बैठक अन्त्य गर्दै सभापति देउवाले केन्द्रीय कार्यसमिति बैठक 2 असोजका लागि तोकेकाले संगठनात्मक कार्ययोजनामा भने महामन्त्रीहरूको योजना अनुसार हिँड्ने संकेत गरेका छन्। 1.5 सातासम्म चलेको बैठकमा नेताहरूलाई ध्यानपूर्वक सुनेका देउवा आफै चाहिँ निकै कम बोले। नेताहरूले उठाएका विषयमा महामन्त्री विश्वप्रकाश शर्माले विनम्र र तर प्रष्ट जवाफ दिएका थिए भने अर्का महामन्त्री थापाले लिखित रूपमै आफ्नो धारणा ल्याएका थिए। सरकारमा पार्टीको नेतृत्व गरेका उपसभापति पूर्णबहादुर खड्काले पनि राजनीतिक घटनाक्रम र सरकारबारे बोले, तर सभापति देउवाले भने बोलेनन्। राष्ट्रिय राजनीति, पार्टी सञ्चालनका विधिमा उनीसँगै जोडिएर पनि थुप्रै प्रश्न उठेको थियो। केन्द्रीय सदस्य मात्र होइन, पदाधिकारीहरूले समेत प्रश्न गरेका थिए, तर सभापति देउवाले कुनै पनि प्रश्नको जवाफ दिएनन्। धेरै आलोचना होला भनेको कम भयो भन्दै बैठक टुङ्ग्याइदिए। नेपाली कांग्रेसले टोल समितिसम्म सामाजिक सञ्जालमा अकाउन्ट सञ्चालन गर्ने भएको छ। बुधबार सकिएको केन्द्रीय समिति बैठकले पार्टीको केन्द्रीय कार्यसमितिदेखि टोल समितिसम्म पार्टीको नाम, झण्डा, चुनाव चिन्ह प्रयोग गरी फेसबुक लगायतका सामाजिक सञ्जालमा यो अकाउन्ट सञ्चालन गर्ने निर्णय गरेको हो। तर पार्टीको नाम, झण्डा, चुनाव चिन्हको दुरुपयोग गरी व्यक्तिले सञ्चालन गरेको अकाउन्ट तत्काल बन्द गराउन सचेत गराएको छ। तत्काल बन्द नगरे कारबाही गरिने कांग्रेसको निर्णयमा उल्लेख गरिएको छ। कांग्रेसको केन्द्रीय समिति बैठक जारी छँदै केन्द्रीय सदस्य आर्जु राणा देउवा सोमबार मधेसतिर झरिन्। जनकपुरमा एक रात बसेर सर्लाही धनकौल गाउँपालिकामा पार्टीले आयोजना गरेको क्षेत्रीय सम्मेलनमा उनी मंगलबार दिउँसो पुग्दा माला लगाउन तछाड मछाड गर्नेहरूको ठूलै समूह थियो। सर्लाही 4 मा पर्ने यो पालिकामा आर्जुलाई माला लगाउन ठेलमठेल भिड थियो। कांग्रेसका
प्रदेश सांसद जगदीश जंगीलाल राय, जिल्ला सभापति सुरेन्द्र सिंह, कांग्रेस जिल्ला सचिव नीरज कार्की, जिल्ला पूर्व सभापति नागेन्द्र यादव इत्यादि थिए। मालाले आर्जु पुरिँदै गर्दा नारा लाग्यो, आर्जु भाउजू जिन्दाबाद, आर्जु भाउजू जिन्दाबाद। लगातार त्यही नारा गुन्जिरह्यो। एकाध पल्ट नेपाली कांग्रेस जिन्दाबाद भने। आर्जुकै साथमा मध्य प्रदेशका कांग्रेस सभापति समेत रहेका प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण यादव पनि आएका थिए। भेलामा सहभागीहरू व्यक्तिका नाममा नारा लागेको घटना अनौठो लागेको सुनाउँदै थिए। नारा र मालामा मखमले आर्जुले मधेसलाई अर्को साल टन्नै बजेट छुट्याउने बाचा गर्न भ्याइहालिन्। उनले सभामा थुप्रै आश्वासन पनि बाँडिहालिन्। आर्जुलाई नारामा भाउजू पुकार्नेहरूले कांग्रेसकी एक नेत्री नभई पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाकी पत्नीका रूपमा सम्बोधन गरी पटक पटक नारा लगाउनु अनौठो थियो। कांग्रेसका एक जिल्ला नेताले भने, व्यक्तिका नाममा नारा लगाउने हाम्रो कल्चर होइन, यहाँ यस्तै भयो आज। कांग्रेस मधेसका प्रदेश सांसद जंगीलाल राय भने, पार्टीको मञ्चबाट लगाइएको नारा नभई भिडभाडको माहौलमा नारा लागेको तर्क गर्छन्। भिडभाडमा एउटाले कराउँदा अरू पनि कराए होलान्, योजनाबद्ध होइन। उनले भने, हौसलामा जनताले कराउँछन् नि, त्यो त्यस्तै भएको हो। 10 दिनपछि बसेको प्रतिनिधि सभाको बैठकमा हिजो आकस्मिक समय मात्रै चल्यो। 1 घण्टा 36 मिनट चलेको बैठकमा मुख्यतः काठमाडौँबाट बरामद भएको 1 क्विन्टल सुनको विषय चर्को गरी उठ्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले क्विन्टल सुन प्रकरणमा ड्राइभर र भरिया मात्रै पक्राउ परेको र मुख्य व्यक्ति अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गरे। नेकपा एमाले र राप्रपाले त यो प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति बनाउन माग गरेका छन्। सत्तारूढ दल माओवादी केन्द्र र नेपाली कांग्रेसका सांसदहरूले सुन तस्करी प्रकरणमा संलग्न जोसुकै भए पनि मुख्य न्यायिकसम्म पुग्न आवश्यक रहेको बताए। साउन 2 गते साँझ राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन विमानस्थलबाट बाहिर लैजान लागि अवस्थामा 1 क्विन्टल सुन बरामद गरेको थियो। साउन 10 गतेसम्म यस प्रकरणमा संलग्न भएको 1 भारतीय र 1 चिनिया नागरिक सहित 16 जना पक्राउ परेका छन्। विमानस्थलबाट सर्वसाधारणले 2वटा मोबाइल ल्याउन नपाउने, एउटा सिक्री ल्याउँदा बिल देखाउनु पर्ने भन्दै एमालेका प्रमुख सचेतक पदम गिरीले क्विन्टल सुन विमानस्थलबाट भन्सार पास हुनु गम्भीर विषय भएको बताए। यस प्रकरणमा उच्च नेतृत्वले जानकारी छैन भनेर उन्मुक्ति पाउन नसक्ने उनको भनाइ छ। राजस्व अनुसन्धान विभागलाई सूचना प्राप्त हुँदा प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीलाई थियो कि थिएन? अवश्य थियो। उनले भने, कर्मचारीको सेटिङले मात्र यस्तो सुन तस्करी भएको छैन। प्रमुख सचेतक गिरीले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि नै प्रश्न गरे। गृहमन्त्री अब पनि कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न योग्य हुनुहुन्न, लायक हुनुहुन्न। अब कुन नैतिकताले तपाईँ त्यो धरातलमा बस्न सुहाउँछ? राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पनि अवैध सुन आयात प्रकरणमा संलग्न मुख्य दोषी पक्राउ पर्नुपर्ने बताए। विमानस्थल बाहिर ट्याक्सीमा सुन आएको थाहा पाएपछि त्यही नसमातेर ट्याक्सी मालिककोमा पुगेपछि समातेको भए मालिक पक्राउ पर्न सक्ने तर्फ किन ध्यान नपुर्याएको भन्दै उनले प्रश्न गरे। केही कर्मचारीलाई सरुवा गरेर सुन तस्करी प्रकरणलाई टाल्न नपाइने उनले बताए। लामिछानेले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको जग्गा प्रकरण लगायतका प्रकरणमा समेत जरोसम्म नपुगेर गिजोल्ने काम मात्र गरेको आरोप समेत लगाए। भ्रष्टाचार विरुद्ध चालेको कदमलाई स्याबास भनेको फाइदाको रूपमा नलियोस्, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेको चेतावनी छ। जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, फाइल खोलेको गन्न मात्र सुरु गरेको हो भने सरकारको दिन गन्न सुरु हुन्छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सरकारले चाहे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हराइरहेको सुन तस्करीको जरोसम्म पुग्न सक्ने बताउँछन्। त्यो 1 क्विन्टल सुन कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? सूचनाको स्रोत के हो? स्रोतले त्यसमा को संलग्न छ भन्ने सूचना दिएन होला? उनको प्रश्न छ कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनकै निम्ति यो 1 टिप सुन पक्रने काम भएको हो? अध्यक्ष लिङदेनले दोहोर्याएका छन्, भरियालाई पक्रेर सुन तस्करका नायकीहरूलाई जोगाउने काम नहोस्। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले सुन प्रकरण सहित अगाडि बढेका भ्रष्टाचारका अन्य फाइलहरूको जरोसम्म पुग्न आवश्यक रहेको बताएका छन्। यस कार्यमा सरकारले कसैको अनुहार र कुनै दल हेर्न नहुने उनको सुझाव रहेको छ। सुन तस्करीमा सत्तारूढ दलकै कतिपय नेताहरू दोषी रहेको भनी समाचारहरू प्रकाशन भएको भनी विपक्षी दलहरूले प्रश्न उठाएका छन्। तिनलाई समेत जवाफ दिँदै सांसद पौडेलले भने,
माछा सानो ठुलोको प्रसङ्ग होइन, यहाँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दा खुसी हुनुपर्ने हो नि। यस प्रकारका घटनाहरूमा अझ अगाडि बढेर छानबिन होस्। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि नेपाल तस्करीका लागि उर्वर भूमि हुन लागेको उल्लेख गर्दै तस्करको मुख्य नाइकेसम्म पुग्ने गरी अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। अनेक बहानामा नेपालमा सुन भित्रिरहेको उल्लेख गर्दै उनले दोहोर्याए, भरियालाई पक्रिएर मेन नाइकेलाई छोड्नु हुँदैन। भरियालाई जेल पठाएर क्विन्टल सुन प्रकरणलाई सामसुम पार्ने नसोच्न कङ्ग्रेसकै अर्का सांसद डाक्टर सुनिल शर्माले चेतावनी दिए। 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य नायिकालाई पक्राउ नगरे संसद भवनभित्रै आमरण अनसन बस्ने उनको घोषणा छ। गृहमन्त्री र अर्थमन्त्री फेरि त्यही बिचरा भुजेललाई पक्रिएर मुख्य नायिकालाई नपक्री बस्छु भन्ने सोच्नु भएको छ भने म यो सदनमा घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरू पक्राउ पर्नु भएन भने यो सदनभित्र म आमरण अनसन बस्ने घोषणा गर्न चाहन्छु, शर्माले भनेका छन्। उनले यो प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग पनि गरेका छन्। यसैबीच एमाले सहितका विपक्षी दलहरूले सुन प्रकरणका विषयमा उच्च स्तरीय छानबिन समिति गठनको माग गरेका छन्। आकस्मिक समयमा उठेको मागका आधारमा छानबिन समिति गठन गर्न रुलिङ नभएको भन्दै एमाले प्रतिनिधि सभाको बुधबारको बैठक कार्यसूची अनुसार अघि बढ्न दिएन। सभामुखले आकस्मिक समय सकिएपछि शून्य समयमा बैठकलाई अगाडि बढाउन खोजेपछि एमाले बेल घेर्न पुगे। एमाले सांसदहरूले नारा लगाए, उच्च स्तरीय छानबिन समिति गठन गर, सुन तस्करलाई कारबाही गर। संसदमा अवरोध भएपछि सभामुख घिमिरेले कार्यसूचीमा भएका विषयहरू हटाएर बैठक नै स्थगित गरिदिए। अर्को बैठक साउन 15 गते बोलाइएको छ। एमालेका सांसद ठाकुर गैरीले सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठनको सुनिश्चितता नहुँदासम्म सदन चल्न नसक्ने बताए। सुन तस्करी भइरहने तर भरिया समातेर सामसुम पार्ने प्रवृत्ति विगतमा देखिएकाले पुनः दोहोरिन नदिन छानबिन समिति गठन हुनुपर्ने उनको भनाइ छ। सुन तस्करी प्रकरण छानबिनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका 20 सांसदले प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झा भन्छन्, भन्सारबाट 1 क्विन्टल सुन कसरी पास भयो भन्ने विषयमा प्रश्न छ। यस सम्बन्धमा निष्पक्ष छानबिन हुनु पर्यो भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेका हौं। सुन प्रकरणको यथार्थ छानबिनका लागि र लोकतान्त्रिक पद्धतिलाई सहयोग गर्नका लागि उक्त प्रस्ताव लगिएको उनको भनाइ छ। प्रस्तावमा यति धेरै सुन पत्ता नलागी कसरी भन्सार जाँच पास भयो, सरकारले सुन तस्करी रोक्न कस्तो पहल लिएको छ, उक्त पहलमा के कति प्रगति भएको छ, तस्करी रोकथामको सरकारी कार्ययोजना कस्तो छ, सरकारले बरामद गरेको के सुनको के गर्ने सोच छ आदि प्रश्न उठाएको छ। त्यस्तै विगतमा भएका सुन तस्करीको छानबिनको प्रतिवेदन सार्वजनिक गर्न र त्यसपछि अपनाएका नियन्त्रणका उपायको विश्लेषणात्मक प्रतिवेदन समेत राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा माओवादी केन्द्रले आगामी केन्द्रीय समिति बैठकबाट पार्टीका विभाग र जनवर्गीय संगठनको संख्या घटाउने गरी छलफल अगाडि बढाएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारीको बैठकमा नेताहरूले पार्टीलाई विधान सम्मत बनाएर चलाउनु पर्ने, नेताहरूको कार्यविभाजन टुङ्गो लगाउनु पर्ने, विभागहरू घटाएर कामकाजी बनाउनु पर्ने तथा जनवर्गीय संगठनको संख्या पनि घटाएर चुस्त प्रकारका संगठन बनाउनु पर्ने विषयमा छलफल भएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। आगामी केन्द्रीय समिति बैठकका लागि एजेन्डा तय गर्ने विषयमा छलफल भयो। आजको बैठकमा हामीले प्रतिवेदन, विधान, कार्यविभाजन, विभाग घटाउने र कामकाजी बनाउने तथा जबसको संख्या धेरै भएकाले घटाउने र थोरै बनाउने विषयमा छलफल भयो। सचिव पौडेलले भने, अब अध्यक्ष फर्किनु भएपछि 13 असारमा पुनः बैठक बस्दा त्यसपछि केन्द्रीय समिति बैठकका एजेन्डा र प्रतिवेदनलाई अन्तिम रूप दिन्छौं। आगामी 17 असारका लागि तोकिएको पार्टी केन्द्रीय समिति बैठकका एजेन्डा लगायत विषयमा छलफल गर्न बसेको उपलब्ध पदाधिकारीहरूको बैठकले बुधबार कुनै एजेन्डा तय नगरे पनि प्रारम्भिक छलफल गरेको सचिव पौडेलले बताएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुक बाहिर रहेकाले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा पदाधिकारी बैठक बसेको हो। बैठकमा सहभागी पदाधिकारीहरूले पार्टीलाई विधान र विधि सम्मत चलाउनु पर्ने तथा पार्टीलाई उत्पादनमा जोड्नु पर्ने सुझाव दिएका छन्। साथै आगामी केन्द्रीय कार्य समिति बैठक कसरी प्रभावकारी र फलदायी बनाउने भन्ने विषयमा समेत पदाधिकारीहरूले धारणा राखेका थिए। त्रिभुवन विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले सोह्रखुट्टेमा रहेको एउटा गोदाममा छापा मारेको छ।
हङकङबाट सुन मगाउने कम्पनी रेडी ट्रेड प्रणालीको दावी गरिएको सो गोदाममा राजस्व अनुसन्धान विभागका अधिकारीहरूले ब्रेक प्याड बरामद गरेका छन्। मोटरसाइकल र स्कुटरमा लाग्ने 55 बाकस ब्रेक प्याड बरामद गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। पक्राउ परेकाहरूको बयान अनुसार पहिलेदेखि नै सुन तस्करले सो गोदाममा सुन ल्याएर निकाल्ने र रिप्याक गर्ने गरेका थिए। बुधबार नै सुन प्रकरणमा राजस्वले व्यापारी राकेश कुमार अड्डुकियाको घरमा छापा हानेको छ। हुन्डी कारोबारमा समेत संलग्न अडुकियाको कमल पोखरी स्थित घरमा राजस्व अनुसन्धान विभागका अधिकारीहरूले छापा मारेका हुन्। व्यापारी अडुकियाले पछिल्लो समय हङकङ, भारत र दुबईको भ्रमण गरेको अनुसन्धानबाट थाहा भएको छ। नेपालमा व्यापार व्यवसाय गर्दै आएका अडुकिया शेयर कारोबारमा पनि संलग्न रहेका छन्। कृषि क्षेत्रमा दिइने अनुदानको मोडेल बदल्न सरकारवालाहरूले सुझाव दिएका छन्। पछिल्लो समयमा कृषि क्षेत्रमा अनुदान लाने अधिकांश कृषकले अनुदान दुरुपयोग गर्ने गरेको भन्दै त्यसलाई दिने विधि र परिधि बदल्न उनीहरूले सुझाव दिएका हुन्। कृषि क्षेत्रमा अनुदान जति दिए पनि आयात झन बढ्दै गएको भन्दै एउटै कृषकले दोहोरो र तेह्रो अनुदान लैजाँदा समस्या आएको उनीहरूले बताए। प्रदेश कृषि विकास निर्देशनालयद्वारा गण्डकी प्रदेशका कृषि तथा पशु कार्यालयहरूको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै उनीहरूले सो कुरा बताएका हुन्। प्रदेश कृषि विकास निर्देशनालयका महानिर्देशक वासुदेव रेग्मीले सर्वपक्षीय सुझाव अनुसार आगामी वर्ष कृषि क्षेत्रमा दिने अनुदानको मोडालिटी बदल्ने बताएका छन्। कृषिमा लागेको अनुदान दुरुपयोग भएको बारे धेरै गुनासो आएकाले अब अनुदान दिँदा केही परिमार्जन गरी दिने तयारी भएको बताए। कार्यक्रममा पशु तथा मत्स्य विकास निर्देशनालयका डाक्टर राजेश कुमार चौधरी, जिल्ला सहकारी कार्यालय पोखराका रजिस्ट्रार रोशन अरियाल, पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले वार्षिक प्रगति प्रस्तुत गरेका थिए। समीक्षा बैठकको उद्घाटन गण्डकी प्रदेशका कृषि मन्त्री महेन्द्र ध्वज जीसीले गरेका थिए। पशु तथा मत्स्य विकास निर्देशनालय गण्डकीका महानिर्देशक डाक्टर मनबहादुर पुनको अध्यक्षतामा सो कार्यक्रम भएको थियो। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले यो प्रकरणमा पक्राउ परेका मीनबहादुर गुरुङ सहितका आरोपीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। आरोपीलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिएकी छन्। उक्त प्रकरणमा हालसम्म 22 जना पक्राउ परिसकेका छन्। यसैबीच प्रतिनिधि सभामा नेपाली कांग्रेसकै सांसदले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। सांसद सुनिल शर्माले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गरेका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन बरामद भएको घटनामा भरिया मात्र पक्राउ परेको र मुख्य दोषी पक्राउ गर्न नसकेको भन्दै उनले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका हुन्। उहाँहरूले भरिया मात्र होइन, मुख्य दोषीलाई पक्रियो भन्नु पर्थ्यो। समय लिने हो भने 3 दिन 5 दिन भित्र समात्छु भन्न सक्नु पर्थ्यो। उनले भने होइन भने अनुसन्धान प्रक्रिया सहज बनाउन सुनको मालिक पत्ता नलागेसम्म उहाँहरूले राजीनामा दिनुपर्दछ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फर्केपछि आफू यो विषय उठाएर आमरण अनसन बस्ने बताएका छन्। ठमेल स्थित लर्ड अफ ड्रिङ्क्समा नाबालिकालाई प्रवेश दिएको प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। क्लबका फ्रन्ट अफिस म्यानेजर सहदेव सेडाई, कर्मचारी सपना ढुङ्गाना र प्रमुख कार्यकारी अधिकारी रविन श्रेष्ठलाई बालबालिका विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको हो। उनीहरू मध्ये सेडाई र ढुङ्गाना प्रहरी हिरासतमा छन्। श्रेष्ठलाई फरार प्रतिवादी बनाएर मुद्दा लगिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको जबरजस्ती करणी सम्बन्धी अनुसन्धानका क्रममा क्लबमा नाबालिकालाई प्रवेश गराएको खुलेपछि प्रहरीले 2 सञ्चालकलाई पक्राउ गरेको थियो। यलोडीका सञ्चालक रुदी बल्लभ श्रेष्ठ र राजु सिंह सुवाललाई पक्राउ गरेर काठमाडौँ प्रहरीको जिम्मा लगाइएको थियो। तर सरकारी वकिलले घटना भएका बेला क्लबमा उनीहरूको उपस्थिति नदेखिएको भन्दै थुनामुक्त गरिदिएको थियो। रुदिल र सुवाल दुवैले आफूहरू त्यसबेला क्लबमा नभएको भन्दै इन्ट्रान्स गेटमा खटिएका कर्मचारी सेडाई र ढुङ्गानालाई पीडित र उनकी साथीले झुक्क्याएर कसरी प्रवेश गरे भन्ने सम्बन्धित कर्मचारीबाटै बुझी पाऊँ भन्दै बयान दिएका थिए। त्यसपछि काठमाडौँ प्रहरीले उनीहरूलाई पनि पक्राउ गरेको थियो। रुदिलले बयानमा आफ्नो क्लब राति 8 बजेदेखि सुरु भएर बिहान 3-4 बजेसम्म सञ्चालन हुने भन्दै क्लबमा सेवाग्राहीले आएर सुरुमा
एक काउन्टर अगाडि परिचय पत्र देखाएर मात्र प्रवेश गराउने गरेको बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूको अनुसार 31 जेठमा बिहान 3 बजे ललितपुर 4 स्थित डेरामा 15 वर्षीय किशोरी बलात्कृत भएकी थिइन्। त्यसबारे अनुसन्धान गर्ने क्रममा उनलाई एलओडी क्लबबाट त्यहाँसम्म ल्याएर बलात्कार गरेको खुलेको थियो। त्यसक्रममा उनको उमेर 15 वर्ष 11 महिना 4 दिन देखिएपछि ललितपुर प्रहरीले नाबालिगलाई क्लबमा प्रवेश गराएको आरोपमा सञ्चालकमाथि पनि अनुसन्धान थालेको थियो। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नवलपरासी बर्दघाट सुस्तापूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जंगली च्याउ खाँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी परीक्षक भुवनेश्वर तिवारीले बौद्धिकाली 6 माझडाँडाका 79 वर्षीय लीला आले र 66 वर्षीय उमा कुमारी आलेको जंगली च्याउ खाँदा मृत्यु भएको बताएका छन्। उनीहरूले गत शुक्रबार स्थानीय जंगलमा पाइने च्याउ पकाएर खाएका जनाइएको छ। जंगली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले मगर र खगिसरा सिन्जाली पनि बिरामी भएकोमा उनीहरूको उपचारपछि निको भएका छन्। बिरामी भएका लीला र उमा कुमारीलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि चितवन मेडिकल कलेज भरतपुरमा लगिएको थियो। स्थानीय नेत्रबहादुर सारूले भने उपचारका क्रममा मंगलबार राति उमा कुमारीको अस्पतालमा नै मृत्यु भएको हो। उनले भने लीलालाई उपचार सम्भव नहुने भन्दै अस्पतालले फिर्ता गरेपछि मंगलबार राति घरमा मृत्यु भएको हो। बिरामी भएका अन्य 3 जना स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि निको भएर घर फर्किएको स्थानीय सारूले बताएका छन्। गत वर्ष पनि जंगलमा पाइने विषालु च्याउ खाएर स्थानीयको मृत्यु भएको र जंगलमा पाइने विषालु च्याउ खाने चलन नरोकिएकाले वर्षेनी बिरामी हुने समस्या यथावत रहेको स्थानीयवासी तारा पुलामीले बताएकी छन्। जनता समाजवादी पार्टीका प्रमुख सचेतक प्रदीप यादवले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई महाभियोग लगाउन माग गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले जनप्रतिनिधिले निर्वाचन खर्च नबुझाएको भन्दै विज्ञप्ति निकालेर चरित्र हत्या गरेको बताए। उनले भने हिजो मात्र प्रमुख निर्वाचन आयुक्तले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। जनप्रतिनिधिहरूले खर्च विवरण बुझाएनन्, सार्वजनिक गरेनन् भनेर विज्ञप्ति निकाल्नु भएको छ। त्यो विज्ञप्ति कस्तो छ भने जनप्रतिनिधिहरूको चरित्र हत्या हुने गरी योजना बनाएर प्रमुख आयुक्तले विज्ञप्ति जारी गर्नुभयो। महासभामुख महोदय, जबकि हामीले समयमै खर्चको विवरण बुझाएका छौं। जिल्ला निर्वाचन कार्यालयमा रेकर्ड छ। हामीले आफ्नो फेसबुक पेज मार्फत सामाजिक सञ्जाल मार्फत खर्चको विवरण सार्वजनिक पनि गरेका छौं। सांसद यादवले भने तर जानी जानी कानूनको आफै व्याख्या गरेर प्रमुख आयुक्तले जनप्रतिनिधिहरूको चरित्र हत्या गर्न खोज्नु भएको छ। त्यो खेदजनक छ। त्यसैले म यो सदन मार्फत प्रमुख आयुक्तज्यूलाई माफी माग्नका लागि अनुरोध गर्दछु। माफी माग्नु भएन भने त्यस्ता प्रमुख आयुक्तलाई बाध्य भएर कि त हामीले मानहानिको मुद्दा ठोक्नुपर्छ, अन्यथा महाभियोग लगाउनुपर्छ। नेकपा एकीकृत समाजवादीले एमसीसी कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग्ने भएको छ। गत असार 29 गते सुरु भएर साउन 5 गते सम्पन्न सो पार्टीको सचिवालय बैठकका निर्णय सार्वजनिक गर्दै सो पार्टीले एमसीसी कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग्ने सहित 5 वटा निर्णय गरेको जनाएको छ। हिजो पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा निर्णय सार्वजनिक गर्दै प्रवक्ता जगन्नाथ खतिवड़ाले एमसीसीका बारेमा निरन्तर जानकारी लिने प्रयोजनका लागि पार्टीका तर्फबाट समेत अनुगमन समिति बनाउने जानकारी दिए। त्यस्तै सो पार्टीको सचिवालय बैठकले समाजवादी मोर्चाका दलबीच मतभिन्नता भए पनि साझा बुँदामा सहमति जनाउने पनि निर्णय गरेको छ। त्यस्तै मोर्चाको कार्यनीति योजनाका विषयमा पार्टी पंक्तिलाई प्रश्न पार्ने पनि नेकपा यसले निर्णय गरेको छ। साथै समाजवादीले पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 19 र 20 गते पोलिट ब्युरो तथा 21 र 22 गते केन्द्रीय कमिटी बैठक काठमाडौँमा बस्ने निर्णय गरेको छ। बैठकले विभिन्न 5 वटा प्रस्ताव पारित गरेको छ, जसमा देशको आर्थिक अवस्था मजबुत बनाउने, कृषि क्षेत्रमा ठोस कार्ययोजना र प्रभावकारी कार्यक्रम अवलम्बन गर्न सरकारसँग माग गरेको छ। त्यसैगरी मिटर ब्याज समस्या, लम्पी स्किमबाट पीडित किसानलाई क्षतिपूर्ति र राहत, सहकारी पीडितहरूलाई कारबाही र भ्रष्टाचार विरुद्धको कारबाही नरोक्न सरकारसँग माग समेत गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गोरखापत्र संस्थानमा करारमा नियुक्त गरिएका 12 जनाको नियुक्ति खारेज गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। विधि र प्रक्रिया विपरीत टिप्पणी आदेशको भरमा नियुक्त दिएको भन्दै केन्द्रले गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु प्रसाद सुवेदी सहित 5 जनालाई कारबाही गर्न समेत निर्देशन दिएको हो। संस्थानमा नियुक्त 2 जना उपसम्पादक, 7 जना समाचारदाता, 1 जना परामर्शदाता र 2 जना वरिष्ठ सहायकको नियुक्तिलाई खारेज गर्न सतर्कता केन्द्रले निर्देशन दिएको हो। उनीहरूको नियुक्ति गोरखापत्र संस्थान कर्मचारी सेवा शर्त नियमावली 2052 को विनियम 41 बमोजिम पदपूर्ति समितिको सिफारिसको आधारमा उपयुक्त व्यक्तिलाई गर्नुपर्नेमा पदपूर्ति समितिको गठन एवं सिफारिस बिना नै
विनियाम बलिको प्रक्रिया पालना नगरी टिप्पणी आदेशको भरमा नियुक्त गरिएको पाइएको केन्द्रले जनाएको छ। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट शुभ खबरमा। अब बाँकी खबरहरू। विधा स्वीकृत नगराई कार्यालयमा हाजिर नभएका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालय नक्सालले आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयले सूचना निकालेर गैर हाजिरी हुनुको कारण खुल्ने सन्तोषजनक स्पष्टीकरण सहित 7 दिनभित्र हाजिर हुन भनेको हो। गैर हाजिरी रहेका 1 जना हवलदार, 5 जना सहायक हवलदार र 16 जना जवानलाई स्पष्टीकरण सहित 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको हो। निर्देशन अटेरी गरेमा सेवाबाट हटाइने सूचनामा जनाइएको छ। लामखुट्टे नियन्त्रणमा ध्यान नदिए डेङ्गीको संक्रमण थप फैलिने विज्ञहरूले चेतावनी दिएका छन्। गर्मीसँगै पानी परिरहेकाले लामखुट्टेको वृद्धि विकास भइरहेको छ। यस्तो अवस्थामा लामखुट्टेको वासस्थान नष्ट गर्न नसके संक्रमण थप फैलिने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले लगातार सरसफाइमा ध्यान नदिँदा संक्रमण दैनिक बढिरहेको बताएका हुन्। उनका अनुसार यसपालि अहिलेसम्म 4000 जना भन्दा धेरैलाई डेङ्गीको संक्रमण भइसकेको छ। यसमध्ये 80% संक्रमित सुनसरीका रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताएका छन्। पशु चौपाईमा फैलिएको लम्पी स्किन रोगको संक्रमण निको हुने दर बढ्दै गएको छ। अहिलेसम्म देशभरिका गरी 10,54,000 पशु संक्रमित भएको पशु सेवा विभागको तथ्याङ्क छ। तीमध्ये 7,68,000 पशुमा संक्रमण निको भइसकेको छ। अहिले सक्रिय अवस्थाका संक्रमित पशुको संख्या 2,68,000 रहेको छ। लम्पी स्किनकै कारण पछिल्ला 5 महिनामा 48,000 भन्दा धेरै गाई भैँसी मरेका छन्। यो रोगको संक्रमण सुदूरपश्चिम कर्णाली र कोशी प्रदेशमा धेरै रहेको छ। यो रोग विरुद्धको खोप एलएसपी लगाइएका गाई भैँसीको संख्या 3,01,000 भन्दा धेरै रहेको पशु सेवा विभागको तथ्याङ्क रहेको छ। मुलुकको पूर्वी पहाडी जिल्लामा कुनै बेला पर्याप्त मात्रामा उत्पादन हुने कोदो पछिल्लो समय भारतबाट आयात गर्ने गरिएको छ। युवा वैदेशिक रोजगारीमा जाने गरेका कारण गाउँमा खेतबारी बाँझै छन्। यस्तोमा कोदोमा पनि भारतमाथि नै आत्मनिर्भर हुनुपर्ने अवस्था आएको छ। आर्थिक वर्ष 2079-80मा पूर्वी नाका काँकड भिट्टा भएर रु 51 करोड 31 लाख 20 हजार बराबरको कोदो भारतबाट आयात भएको तथ्याङ्क छ। काँकड भिट्टा प्लान्ट क्वारेन्टिन कार्यालयका सूचना अधिकारी चन्द्रकिशोर ठाकुरका अनुसार सो अवधिमा 16,035 मेट्रिक टन कोदो आयात गरिएको छ। यसैगरी गाउँघरमा फालाफाल उत्पादन हुने फर्सी नबिकेर किसानले गाई भैँसीलाई खोले पकाएर खुवाउने गरेको अवस्थामा त्यही फर्सी भारतबाट ठूलो मात्रामा आयात हुने गरेको छ। सूचना अधिकारी ठाकुरका अनुसार आर्थिक वर्ष 2079-80मा भारतबाट रु 7 करोड 57 लाख 28 हजार मूल्य बराबरको 4,733 मेट्रिक टन फर्सी आयात गरिएको छ। कोदो र फर्सी मात्र होइन, फापर, खुर्सानी, घिरौँला, लौका, करेला, तरुल, भिन्डी, सिमी लगायतका वस्तु भारतबाट आयात गर्ने गरिएको छ। गत आर्थिक वर्षमा रु 19 करोड 83 लाखको 12,379 मेट्रिक टन खरियो खुर्सानी पूर्वी नाका हुँदै भारतबाट नेपाल भित्रिएको छ। सोही अवधिमा रु 31 करोड 98 लाख बराबरको 19,988 मेट्रिक टन करेला, रु 18 करोड 74 लाख 72 हजारको 11,717 मेट्रिक टन भिन्डी र रु 8 करोड 96 लाख 80 हजार बराबरको 5,605 मेट्रिक टन सिमी भारतबाट आयात गरिएको ठाकुरले जानकारी दिएका छन्। महाराजगञ्ज मेडिकल कलेजमा पठन पाठन बन्द गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियनले विभिन्न माग राखेर तालाबन्दी गरेपछि क्याम्पस प्रमुखको निर्देशनमा पठन पाठन नै बन्द गरिएको हो। क्याम्पस प्रमुख प्राध्यापक डाक्टर अर्जुन प्रसाद लामिछानेले विभागीय प्रमुखहरूको बैठक बोलाएर पठन पाठन बन्द गर्ने निर्णय गराएका हुन्। यो विषयमा चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयलाई समेत जानकारी गराइएको छ। सोबिउले साउन 8 गतेदेखि तालाबन्दी गरेको भन्दै यस्तो अवस्थामा पठन पाठन गराउन नसकिने क्याम्पसले प्रशासनले जनाएको छ। भारतले हिन्दीलाई विश्व भाषा बनाउने प्रयास थालेको छ। भाषिक विविधताको मूल्य र हिन्दीलाई विश्वव्यापी भाषाको रूपमा प्रवर्धन गर्न भारत सरकारले संयुक्त राष्ट्रसङ्घलाई 10 लाख अमेरिकी डलर प्रदान गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि भारतका स्थायी प्रतिनिधि रुचिरा कम्बोजले राष्ट्रसङ्घको विश्व सञ्चार विभागकी उपसचिव मेलिसा
क्लेमिङलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गर्दै बहुभाषिकताको बृहत्तर उद्देश्य तथा भाषागत समावेशिता प्रवर्धनमा भारत सरकारको यो योगदानबाट सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेकी छन्। यो सहयोगबाट विश्व संस्थाले हिन्दी भाषालाई बढी प्रयोग गर्नका साथै त्यसबाट अन्तर्राष्ट्रिय मामलामा हिन्दी भाषीको संलग्नता पनि बढाउने विश्वास भारतीय राजदूतले व्यक्त गरेका छन्। भारत सरकारले हिन्दी भाषाको प्रवर्धनका लागि निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। विदेशकै खबरको सिलसिलामा बंगलादेशमा यस वर्ष डेंगी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 185 पुगेको छ। लामखुट्टेको टोकाइबाट सर्ने रोग डेंगीका कारण पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाएका छन्। कुल संक्रमितको संख्या 35,270 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालय DFHSले जानकारी दिएको छ। पछिल्लो केही समय यता भारतमा गोलभेडाको मूल्य निकै आकाशिएको छ। गोलभेडाको मूल्य भारतको तुलनामा नेपालमा सस्तो छ। यस्तो स्थितिमा दुई देशबीचको खुला सिमानाको फाइदा उठाउँदै केही व्यापारीले नेपालबाट गैर कानुनी रूपमा गोलभेडा भारत पुर्याउने गरेको बताइन्छ। यसै क्रममा 19 दिन अघि नेपाल भारत पश्चिम सिमानाकाबाट भारतीय सीमा बल SSBले ठूलो परिमाणमा गोलभेडा नियन्त्रणमा लिएको थियो। अहिले त्यही गोलभेडाका कारण भारतको भन्सार विभागका 4 जना कर्मचारीलाई निलम्बनको स्थितिसम्म पुर्याएको छ। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाए अनुसार भन्सार विभागका 4 जना कर्मचारीलाई निलम्बन गरिएको हो। प्राप्त समाचार अनुसार जुलाई 7 तारिकमा भारतको महाराजगञ्ज प्रहरी SSBको संयुक्त टोलीले करिब 4,80,000 भारतीय रुपियाँ बराबरको गोलभेडा बरामद गरेको थियो। गोलभेडा अवैध रूपमा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा बरामद गरिएको समाचारमा जनाइएको छ। त्यसपछि प्रहरी र SSBको संयुक्त टोलीले त्यो गोलभेडा सम्बन्धित भन्सार कार्यालयलाई बुझाएको थियो। नियमअनुसार यसरी बरामद गरिएको अवैध गोलभेडा 24 घण्टाभित्र नष्ट गरिनुपर्ने थियो। भन्सार कार्यालयले पनि गोलभेडा नष्ट गरिएको प्रतिवेदन तयार पारेको थियो। घटनाक्रम जुलाई 7 तारिकमा सुरु हुन्छ। महाराजगञ्ज जिल्लाको प्रहरी र SSBले गोलभेडा सहितको 2वटा जीपलाई नियन्त्रणमा लिएको थियो। प्रत्येक जीपमा 1.5 टन गोलभेडा रहेको थियो। प्रहरी र SSBको टोलीले जीप सहित सबै गोलभेडा भन्सार कार्यालयलाई बुझाइएको थियो। भन्सार कार्यालयले पनि नियमअनुसार गोलभेडा नष्ट गरिएको जानकारी माथिल्लो निकायलाई पठाएको थियो। त्यसपछि जुलाई 8 तारिकमा पुनः 1.5 टन गोलभेडा सहितको 2वटा जीप नौतोना क्षेत्रको सम्पथिया प्रहरीले पनि नियन्त्रणमा लियो, जसको जानकारी सम्पथिया प्रहरी पोस्टले आफ्ना माथिल्ला अधिकारीहरूलाई गराए। तर जुलाई 7 तारिकमा नियन्त्रणमा लिएको जीप र त्यसको एक दिनपछि जुलाई 8 तारिकमा नियन्त्रणमा लिएको जीपको नम्बर र रजिस्ट्रेसन नम्बर एउटै पाइएपछि प्रहरी अधिकृतहरू आश्चर्यमा परेका थिए। ती दुवै जीपमा रहेको गोलभेडाको परिमाण पनि बराबर रहेको थियो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा मनसुनी वायुको साथै बंगालको खाडीको उत्तर पश्चिम र आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। त्यस्तै मनसुनको न्यून चापीय रेखा पनि सरदर स्थानको दक्षिणतिर अवस्थित छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भने मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना समेत रहेको छ। महाशाखाका अनुसार आज भरे राति देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाका कारण हुन सक्ने गेग्रान बहाव, बाढी, पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक खाँडबारे मौन। मङ्सिरमा दोस्रो महासमिति बैठक गर्ने सहित 18वटा निर्णय। सर्लाहीमा आर्जु भाउजू जिन्दाबाद। प्रतिनिधि सभाको बैठकमा सांसदद्वारा सुन तस्करीका मुख्य नायकको खोजी। माओवादी पदाधिकारी बैठकमा विभाग र जनवर्गीय संगठन घटाउने बारे छलफल। 16 खुट्टे स्थित रेडी ट्रेड प्रणालीको गोदाममा छापा। 55 बाकस ब्रेक प्याड बरामद। गण्डकी प्रदेशका कृषि तथा पशु कार्यालयहरूको वार्षिक समीक्षा। कृषि क्षेत्रमा दिइने अनुदानको मोडालिटी बदल्ने तयारी। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। नवलपरासीमा जंगली च्याउ खाँदा 2 जनाको मृत्यु। ठमेल स्थित एलओडी क्लब प्रकरणमा कर्मचारी विरुद्ध मुद्दा, सञ्चालकलाई उन्मुक्ति।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई महाअभियोग लगाउन सांसद प्रदीप यादवको माग। एकीकृत समाजवादीले एमसीसी कार्यान्वयनको अवस्थाबारे अनुगमन समिति बनाउने। गोरखापत्र संस्थानमा कार्यरत 12 जनाको नियुक्ति खारेज गर्न सतर्कता केन्द्रको निर्देशन। 5 जनालाई कारबाही गर्न माग। 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको निर्देशन। पशु चौपाईमा फैलिएको लम्पी स्किन संक्रमण निको हुने दर बढ्दै। गर्मी र मनसुन अवधि असोजसम्म नै जोखिम। 51 करोडको कोदो भारतबाट नेपाल आयात। गाउँमा खेतबारी बाँझै। लामखुट्टे नियन्त्रणमा ध्यान नदिए डेङ्गीको संक्रमण थप फैलिने चेतावनी। बङ्गलादेशमा यो वर्ष डेङ्गीका कारण ज्यान गुमाउनेको संख्या 185 पुग्यो। नेपाल भारत सीमामा समातिएको गोलभेडाले भारतका 4 भन्सार अधिकारी निलम्बित। र देशभर आंशिकदेखि सामान्य बदली। 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना। हवस् अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।